माजुरा जिल्लामा छु। माजुरा जिल्लामा चाहिँ यहाँ ठुलो एउटा बिरे खोला झर्ना भन्ने रहेछ, म चाहिँ त्यहाँ त्यो झर्ना हेर्न जाँदैछु। लेट्स सी यहाँ झर्ना कस्तो छ। म चाहिँ झर्ना नजिकै छु। यो बाटो यस्तो बाटो छ, यहाँ नजिकै यो बिरे खोला, यो बिरे खोला झर्ना हो। यहाँ म चाहिँ यो बाटो हाम्रो गाडी त्यहाँ राखेर हामी चाहिँ अगाडि आउँदैछ जाँदैछु। ठुल्ठुलो पाहाडहरू छ नजिकै, रोड नजिकै त्यहाँको पाहाड। हामी तिनजना जाँदैछौँ, अगाडि साथीहरू पुगिसक्नु भएको छ। यसो धेरै मान्छेहरू चाहिँ यो झर्ना हेर्न आउनुहुँदो रहेछ। नेपालको निशुल्क चाँदी ठुलो झर्ना छ, बिरे खोला झर्ना। हामी चाहिँ गइरहेछौँ त्यहाँ यो बिरे खोला झर्ना। ल हेर्नुहोस् पुरै यो खोला चाँदी जस्तो। पाहाडबाट यत्रो झर्ना झरेको छ, यो चाहिँ पश्चिम नेपालको बिरे झर्ना। बिरे खोला झर्नामा हामी चाहिँ झर्ना नजिकै पुगिसक्यौँ। यो झर्नाको चाहिँ पुरै के भन्छ, यो पानीको छिटाहरूले चाहिँ पुरै यहाँ देख्न सक्नुहुन्छ यसको फोर्सले पानी कति माथि पुगेको छ। यसै हामी झर्ना नजिकै छौँ, हामी तिनजना। हेलो, हामी तिनजना चाहिँ यो बिरे झर्नामा घुम्न आएको। पुरै पानीले पुरै रुजाइसकेको छ यसको बाई फोर्स। ओ माई गॉड, बिरे झर्ना। यसको आवाज आउनु माथि तलदेखि। म चाहिँ अहिले बिरे झर्नामा, ठ्याक्कै बिरे झर्नामै पुगेको छु। अब हेर्नुहोस् है त, म चाहिँ अहिले चाहिँ क्यामेरालाई यता मपट्टि फर्काएर उ गरेको छु। म चाहिँ अब यसलाई ब्याक साइडमा देखाउँदैछु। यो पछाडि ठुल्ठुलो पाहाडहरू यो देख्न सक्नुहुन्छ। यो चाहिँ बाजुरा जिल्ला, बाजुरा जिल्लाको सदरमुकाम नजिकै, सदरमुकाम नजिकै चाहिँ यो बिरे झर्ना रहेको छ। हामी तिनजना चाहिँ यो झर्ना हेर्न आउँछौँ। अब चाहिँ अब हेर्नुहोस् है त, म ब्याक साइडमा देखाउँछु, बिरे झर्ना नजिकै छु म। अब बिर यसको फोर्स चाहिँ यस्तो आवाज सुन्नु भएको छ। पाहाडको खोजबाट बगेको पानी कहाँबाट निस्केको होला यो पानी, यति पानी यसको बाई फोर्स देख हेर्न सक्नुहुन्छ। हेर्नुहोस् यसको फोर्स कति आएको छ। यहाँबाट तल साथीहरू यता हुनुहुन्छ।
हेर्नु। वाओ झर्ना, यहाँ आउन चाहिँ यो हाइवेबाट लगभग 2-3 मिनट लाग्छ। 20 रुपियाँको टिकटको व्यवस्था गरिएको रहेछ, हामीले चाहिँ टिकट काटेर आयौँ। यो आन्तरिक पर्यटनको लागि चाहिँ यसलाई प्रवर्धन गर्नु असाध्यै आवश्यक छ। यो मार्तडीमा बाजुरा जिल्लामा छ, म अहिले ठ्याक्कै बाजुरा जिल्लामा आइपुगेको छु। यो भिडियो चाहिँ मैले यो बिरे झर्नाको छेउमा मार्तडी नजिकैबाट क्याप्चर गरेर आएको छु। हस् बाबा। हेरेको यहाँ झर्ना हेरेको, ओहो यहाँ त झर्ना पो रहेछ हो। ओ